आजको क्लासमा हामीहरू बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनेन्शियल म्यानेजमेन्ट अन्तर्गत रहेको युनिट 9 यानी कि वर्किङ क्यापिटल म्यानेजमेन्ट अर्थात् कार्यशील पुँजीको व्यवस्थापनको सम्बन्धमा छलफल गर्नेछौँ र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा कि त एउटा 2 मार्क्सको र कि त एउटा 5 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका केही फर्मुलाहरूको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर आजकै क्लासमा हामीहरू यो च्याप्टरसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्सका र केही 5 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। के हो त वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको, यानी कि कार्यशील पुँजीको व्यवस्थापन भनेको चाहिँ के हो त, केलाई चाहिँ हामीहरू कार्यशील पुँजीको व्यवस्थापन भनेर बुझ्न तथा परिभाषित गर्न सक्छौँ त, यसको कन्सेप्चुअल कुराको बारेमा सुरुमा अलिकति हामीहरूले छलफल गर्नुपर्ने हुन्छ र हामीहरूले सानै लेभल यानी कि 11 क्लास 12 क्लास अनि फर्स्ट इयरदेखि नै पढ्दै आएको कुरा, जान्दै आएको कुरा, बुझ्दै आएको कुरा, कुनै पनि फर्म तथा अर्गनाइजेसनको वर्किङ क्यापिटल भनेको उक्त फर्म तथा अर्गनाइजेसनमा भएको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको एउटा डिफरेन्ट पोइन्ट हो। यानी कि वर्किङ क्यापिटल भनेको चाहिँ करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाउँदा जति बाँकी रहन्छ त्यसैलाई नि के भनिदो रहेछ, वर्किङ क्यापिटल भनिदो रहेछ। करेन्ट एसेट्स भनेको कुनै पनि फर्म तथा अर्गनाइजेसनको यस्तो किसिमको एसेट्स हो जसलाई विदिन अ इयर यानी कि 1 वर्षभित्रमा क्याशमा कन्भर्ट गर्न सकिन्छ र करेन्ट लायबिलिटिज भनेको कुनै पनि फर्म तथा अर्गनाइजेसनहरूको यस्तो किसिमको लायबिलिटिज हो जसलाई विदिन अ इयर यानी कि 1 वर्षभित्रमा पेमेन्ट गर्नुपर्ने हुन्छ यानी कि भुक्तानी दिनुपर्ने हुन्छ। मानिलियो कुनै फर्म तथा अर्गनाइजेसनको करेन्ट एसेट जम्मा 1200 मिलियन छ अरे र उक्त फर्म तथा अर्गनाइजेसनको करेन्ट लायबिलिटिज चाहिँ जम्मा 800 मिलियन छ भने यो 1200 मिलियन र 800 मिलियनको डिफरेन्ट पोइन्ट यानी कि 400 मिलियन चाहिँ के हुन्छ, उक्त फर्म तथा अर्गनाइजेसनको लागि वर्किङ क्यापिटल हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यो वर्किङ क्यापिटल चाहिँ नि कुनै पनि फर्म तथा अर्गनाइजेसनको लागि धेरै आएको पनि राम्रो मानिदैन र थोरै आएको पनि राम्रो मानिदैन। त्यही भएर यो वर्किङ क्यापिटललाई व्यवस्थापन गर्नको लागि वर्किङ क्यापिटलसँग सम्बन्धित विभिन्न प्रकारका नीति रणनीति योजनाहरूको निर्माण गरेर उक्त नीति रणनीति योजनाहरूको मूल्याङ्कन गर्ने र कार्यान्वयन गर्ने समग्र कार्यलाई नि वर्किङ क्यापिटल म्यानेजमेन्ट अर्थात् कार्यशील पुँजीको व्यवस्थापन भनेर हामीहरूले बुझ्नु तथा परिभाषित गर्नुपर्ने हुन्छ। मैले यसको परिभाषालाई फेरि एकचोटि दोहोर्याउन चाहे, वर्किङ क्यापिटललाई व्यवस्थापन गर्नको लागि वर्किङ क्यापिटलसँग सम्बन्धित विभिन्न प्रकारका नीति रणनीति योजनाहरूको निर्माण गरेर उक्त नीति रणनीति र योजनाहरूको मूल्याङ्कन गर्ने र कार्यान्वयन गर्ने समग्र कार्यलाई नि के भनिदो रहेछ, वर्किङ क्यापिटल म्यानेजमेन्ट अर्थात् कार्यशील पुँजीको व्यवस्थापन भनिदो रहेछ भनेर हामीहरूले यति कुरा बुझ्नुपर्ने हुन्छ। अब हामीहरूले नि यो च्याप्टरसँग जोडिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्नका लागि केही 1-2 फर्मुलाहरू जान्नुपर्ने हुन्छ र फर्मुलाहरू पनि हाँस उठ्दो खालको छ क्या। यो न्युमेरिकल प्रब्लम गर्दा त भरे त्यत्तिकै हाँस उठिहाल्छ हैन, यो फर्मुला जान्दाखेरि पनि हाँस उठ्छ। अगाडिकै च्याप्टरसित रिलेटेड फर्मुलाहरू छन्, कति धेरै सजिला छन्। ल सबैभन्दा सुरुमा हामीहरूले 1 नम्बरमा नि इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न जान्नुपर्ने हुन्छ क्या। इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको चाहिँ कच्चा पदार्थलाई तयारी वस्तु बनाउन र त्यो बनिएको तयारी वस्तुलाई बिक्री गर्नका लागि लाग्ने समयावधिलाई नि इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर भनिन्छ। यसको बारेमा एकछिनमा फेरि हामीहरू छलफल गरिहाल्नेछौँ हैन। सुरुमा इन्भेन्ट्री कन्भर्जन पिरियड हामीले निकाल्न सिक्नुपर्ने हुन्छ। यसलाई आईसीपी ले डिनोट गरिन्छ ल, इन्भेन्ट्री कन्भर्जन पिरियड। इन्भेन्ट्रीको आई, कन्भर्जनको सी, पिरियडको पी। इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको के रहेछ, कच्चा पदार्थ जुन त्यो र मेटेरियलहरू छ हो त्यो र मेटेरियललाई फिनिश प्रोडक्ट बनाउनका लागि हैन, एउटा पूर्ण सामग्री बनाउनका लागि र उक्त बनिएको सामग्रीलाई बिक्री गर्नको लागि लाग्ने समयावधिलाई नि के भनिदो रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर भनिदो रहेछ। र यो इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नको लागि नि डेज इन अ इयर का मुनि इन्भेन्ट्री टर्नओभर भन्ने हामीले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। इन्भेन्ट्री टर्नओभर हामीले यो फर्मुलाका रेसियो एनालाइसिससित रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि पनि जानेको थियो हैन। हेर्दै जाउँ, केही छैन, सबै फर्मुला एउटै लाइनबाट हामीहरू बनाउन सकिहाल्छौँ। ल यो इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नका लागि के रहेछ, डेज इन अ इयर डिभाइड बाइ इन्भेन्ट्री टर्नओभर पनि हुन्छ, अथवा अर्को फर्मुला छ हामीहरूको यसको डेज इन अ इयर into inventory divided by cost of goods sold अथवा
सेल्स भन्ने पनि यो पनि फर्मुला हामीहरु एप्लाई गर्न सक्छौं। यो भयो हामीहरुको इन्भेन्ट्री कन्भर्जन पिरियड भन्ने भयो क्या। र अर्को छ रिसिएबल कन्भर्जन पिरियड भन्ने हुन्छ। रिसिएबल कन्भर्जन पिरियड भनेको चाहिँ नि जुन हामीले उधारोमा बिक्री गरेको हुन्छ नि त्यो उधारोमा बिक्री गरेको सामानको पैसा हामीहरुले प्राप्त गर्न लाग्ने समयलाई नै रिसिएबल कन्भर्जन पिरियड भनेर भनिन्छ क्या। त्यसको पनि फर्मुला यसरी नै हामीहरुले जेनेरेट गर्न सकिहाल्छौं। रिसिएबल कन्भर्जन पिरियड भन्छ। अघि इन्भेन्ट्री कन्भर्जन पिरियडलाई आईसीपी ले डिनोट गरेको थियो भने रिसिएबलको आर कन्भर्जनको सी पिरियडको पी रिसिएबल कन्भर्जन पिरियडलाई के ले डिनोट गरिदो रहेछ आरसीपी ले डिनोट गरिदो रहेछ। र यो रिसिएबल कन्भर्जन पिरियड निकाल्नको लागि पनि नि त्यही हुन्छ अघिकै जस्तो फर्मुला हुन्छ डेज इन अ इयर डिवाइडेड बाइ अघि के थियो डेज इन अ इयर का मुनि इन्भेन्ट्री टर्नओभर थियो। अब यहाँ के हुन्छ डेज इन अ इयर का मुनि रिसिएबल टर्नओभर भनेर हामीले राख्नु पर्ने हुन्छ। रिसिएबल TURNOVR टर्नओभर रेशियो अथवा टर्नओभर भनेरै मात्रै लेख्दाखेरि पनि हुन्छ। र उतापट्टि हामीहरुको फर्मुला के हुन्छ यहाँ पनि त्यही हुन्छ डेज इन अ इयर एउटै खालको छ क्या फर्मुला पनि नि डेज इन अ इयर इन्टु अघि इन्भेन्ट्री टर्नओभरमा इन्भेन्ट्री भनेको थियो अब रिसिएबल टर्नओभरमा डेज इन अ इयर इन्टु रिसिएबल डिवाइडेड बाइ के हुन्छ। अब यो रिसिएबल भनेको चाहिँ उधारो बिक्रीसँग सम्बन्धित हुन्छ क्या। अघि यो इन्भेन्ट्री टर्नओभर यहाँ चाहिँ हामीले इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नका लागि चाहिँ यहाँ कस्ट अफ गुड्स सोल्ड भनेर यसरी गरेका थियौं नि हैन कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स भनेर गरेका थियौं नि। अब यो रिसिएबल कन्भर्जन पिरियड भनेको चाहिँ हामीले उधारो बिक्री गरेको सामानको पैसा कति दिनमा प्राप्त हुन्छ त त्यो पिरियडलाई नि रिसिएबल कन्भर्जन पिरियड भनिन्छ क्या। त्यही भएर यहाँ चाहिँ डेज इन अ इयर इन्टु रिसिएबल डिवाइड बाइ नेट क्रेडिट सेल्स भन्ने हुन्छ ल नेट क्रेडिट सेल्स भन्ने हुन्छ। अथवा नेट क्रेडिट सेल्स दिएन भने के राखिदिन्छौं हामीहरु सेल्सै राखिदिन्छौं। यो दुईटा फर्मुला भयो केही छैन फर्मुलामा फरक पनि। अर्को हुन्छ पेएबल डिफरल पिरियड भन्ने हुन्छ। पेएबल डिफरल पिरियड भनेको चाहिँ जुन हामीले उधारोमा किनेको हुन्छ नि सामान त्यो हामीले उधारोमा किनिसके पछाडी कति दिनमा हामीहरु भुक्तानी गर्छौं त त्यो उधारोमा खरिद गरेको पैसा चाहिँ कति दिनमा भुक्तानी गर्छौं त त्यो पिरियडलाई नि पेएबल डिफरल पिरियड भनेर भनिन्छ। पेएबल डिफरल पिरियड भनेर भनिन्छ ल। अब यो पेएबल डिफरल पिरियड भनेको पीडीपी ले डिनोट गरिन्छ। यो पेएबल डिफरल पिरियड निकाल्नका लागि अघिकै जस्तो फर्मुला क्या केही छैन कति धेरै सजिलो। यहाँनेरि पनि के हुन्छ डेज इन अ इयर डिवाइडेड बाइ अघि के थियो इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्नका लागि इन्भेन्ट्री टर्नओभर थियो। रिसिएबल कन्भर्जन पिरियड निकाल्नका लागि रिसिएबल टर्नओभर थियो। पेएबल डिफरल पिरियड निकाल्नका लागि पेएबल टर्नओभर भन्ने हुन्छ क्या। पेएबल भनेको पिउने भन्न खोजेको हैन पेएबल भनेको तिर्न बाँकी भन्न खोजेको ल। पेएबल टर्नओभर भनेर यसरी लेख्नु पर्ने हुन्छ। एउटै खालको फर्मुला छ क्या एउटै वेबाट हामीले गइराख्नु पर्ने हुन्छ। अथवा यहाँनेरि त्यही हुन्छ फर्मुला डेज इन अ इयर इन्टु के हुँदो रहेछ अघि हेरौँ न कति सजिलो। रिसिएबल कन्भर्जन पिरियडमा डेज इन अ इयर का पनि रिसिएबल थियो हैन डेज इन अ इयर इन्टु रिसिएबल थियो। अब यहाँ डेज इन अ इयर इन्टु पेएबल भन्ने हुन्छ क्या। पेएबल कति छ त तिर्न बाँकी भन्ने कुरा क्या डिवाइडेड बाइ अब यसको मुनि चाहिँ नि त्यही माथिको कस्ट अफ गुड्स सोल्ड भन्ने हुन्छ ल। कस्ट अफ गुड्स सोल्ड अथवा पर्चेज कहिलेकाहीँ चाहिँ यहाँनेरि पर्चेजको भ्यालु दिएको हुन्छ क्या हो त्यो पर्चेजको भ्यालु हामीले राख्नु पर्ने हुन्छ ल। एकछिनमा छलफल गर्दै जाँदा हेर्नु न कस्तो हाँसउठ्दो खालको पो लाग्छ त ल। यो सिम्पल यो तीनवटा फर्मुला भयो। यो फर्मुला त हामीहरुले रेशियो एनालाइसिस रिलेटेड न्यूमेरिकल च्याप्टरहरु न्यूमेरिकल प्रोब्लमहरु गर्दैखेरि बुझेको कुरा पनि हो हैन। यहाँ भन्दा पछाडी अपरेटिङ साइकल हामीलाई निकाल्नु भन्छ क्या। एक्जाममा यो राम्रो कुरा चाहिँ के छ भने नि यो इन्भेन्ट्री कन्भर्जन पिरियड यति दिन हो भनेर दिएकै हुन्छ। रिसिएबल कन्भर्जन पिरियड यति दिन हो भनेर दिएकै हुन्छ। पेएबल डिफरल पिरियड भनेको यति दिन हो भनेर हामीलाई दिएकै हुन्छ। अनि त्यसको आधारमा हामीलाई अपरेटिङ साइकल निकाल्नु भनेर भनिन्छ क्या। के निकाल्नु भन्छ अरे अपरेटिङ साइकल। अपरेटिङ साइकल भनेको ओसी ले डिनोट गर्नुपर्ने हुन्छ ल। र यो अपरेटिङ साइकल निकाल्नका लागि जुन यो इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिएबल कन्भर्जन पिरियड छ नि इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिएबल कन्भर्जन पिरियडको दुईटाको जोडफललाई नि के भनिन्छ अपरेटिङ साइकल भनेर भनिन्छ। यो एउटा फर्मुला प्राय हामीलाई एक्जाममा अपरेटिङ साइकल निकाल्नु भनेर आइराखेको हुन्छ क्या। अपरेटिङ साइकल निकाल्नु भन्नु भने इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस के हुँदो रहेछ रिसिएबल कन्भर्जन पिरियड भनेर हुँदो रहेछ। र अर्को नम्बरमा क्याश कन्भर्जन साइकल निकाल्नु भन्छ क्या। के निकाल्नु भन्छ अरे क्याश कन्भर्जन साइकल।
क्याश कन्भर्जन साइकललाई चाहिँ सीसीसी ले डिनोट गरिन्छ क्या। अब यो क्याश कन्भर्जन साइकल निकाल्नका लागि नि जुन त्यो इन्भेन्ट्री कन्भर्जन पिरियड छ त्यसमा प्लस रिसिभेबल कन्भर्जन पिरियड अनि माइनस पेएबल डिफरल पिरियड यसमा घटाउनु पर्छ क्या। पेएबल डिफरल पिरियड हो यो गरियो भने के आउँदो रहेछ, क्याश कन्भर्जन साइकल आउँदो रहेछ। अब यहाँ हेर्नु त यो इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड भनेको त के हो, अपरेटिङ साइकल हो नि त। अपरेटिङ साइकल माइनस के रहेछ, पेएबल डिफरल पिरियड गर्दाखेरि पनि के आउँदो रहेछ हामीहरुको क्याश कन्भर्जन साइकल यानी कि सीसीसी आउँदो रहेछ भन्ने कुरा हामीहरुले बुझ्नुपर्ने हुन्छ। सुरुमा हामीहरुले इन्भेन्ट्री कन्भर्जन पिरियडको बारेमा छलफल गर्यौं। इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको चाहिँ र मेटेरियललाई फिनिश प्रोडक्ट बनाउन लाग्ने र त्यो बनिएको फिनिश प्रोडक्टलाई बेच्न लाग्ने एउटा समग्र समयलाई नि के भनिदो रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड भनिदो रहेछ। रिसिभेबल कन्भर्जन पिरियड भनेको जुन हामीले उधारोमा बिक्री गरेको त्यो उधारोमा बेचेको पैसा प्राप्त हुन लाग्ने समयलाई नि रिसिभेबल कन्भर्जन पिरियड भनिन्छ। पेएबल डिफरल पिरियड भनेको जुन हामीले उधारोमा किनेको हो त्यसको पैसा कति दिनमा तिर्छौं त त्यो समयावधिलाई नि पेएबल डिफरल पिरियड भनिदो रहेछ। ल माथि रहेको फर्मुलाहरु त्यस्तो गाह्रो अप्ठ्यारो केही हुँदैन, एकछिनमा प्रोब्लम सल्भ गर्दै जाँदा हामीलाई आइ पनि हाल्छ। अपरेटिङ साइकल भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियडको जोडफल रहेछ। क्याश कन्भर्जन साइकल भनेको चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियडमा रिसिभेबल कन्भर्जन पिरियड घटाउने र जोड्ने र पेएबल डिफरल पिरियड हामीले घटायौं भने के आउँदो रहेछ, क्याश कन्भर्जन साइकल आउँदो रहेछ। अथवा यो इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड भनेको अपरेटिङ साइकल हो, त्यो अपरेटिङ साइकलमा पेएबल डिफरल पिरियड घटायो भने पनि के आउँदो रहेछ हामीहरुको क्याश कन्भर्जन साइकल आउँदो रहेछ भनेर हामीहरुले यसरी बुझ्नु पर्छ। ल अब एक दुईवटा न्यूमेरिकल प्रोब्लम हेरौँ न। केही छैन, धेरै सजिलो छ क्या, कति धेरै सजिलो। अब यो हाँस उठ्न थाल्ने बेला हुन थाल्यो क्या, यति धेरै हाँस उठ्छ नि, हाँसको पनि लिमिट है क्या। हाँस उठ्दा उठ्दा यो धेरै हाँसो भने यो चिउँडो खुस्किन्छ भन्ने सुनेको थिएँ मैले, त्यस्तो हुन बेर लाउँदैन क्या, त्यति धेरै सजिलो छ। 2078 क्वेशन नम्बर 10 मा के भन्दैछ भने प्राय नि पासपोर्ट टेन्डलाई हेर्दा 2 मार्क्समा ज्यादा सोधिराखेको छ ल यो च्याप्टरबाट। डिलिसियस बिस्कुट कम्पनी इन्भेन्ट्री कन्भर्जन पिरियड इज 30 डेज भन्यो क्या। यो डिलिसियस बिस्कुट्स कम्पनीको इन्भेन्ट्री कन्भर्जन पिरियड चाहिँ 30 डेज इन्भेन्ट्री यो दिएको छ क्या हामीलाई। ल गिभनमा मैले सारी यो 2078 को गिभनमा हामीलाई के दिएको रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर दिएको छ हैन। ल इन्भेन्ट्री कन्भर्जन पिरियडलाई आईसीपी ले मात्रै मैले डिनोट गर्दिन ल, इन्भेन्ट्री कन्भर्जन पिरियड, तर एक्जाममा चाहिँ पुरै लेख्नु होला। इन्भेन्ट्री कन्भर्जन पिरियड कति दिएको छ, 30 डेज भनेर यसरी दिएको छ। अब यो कति हाँस उठ्दो छ हेर्दै जानु न। अनि एभरेज कलेक्सन पिरियड इज 40 डेज भनेको छ नि। एभरेज कलेक्सन भनेको हामीले जुन त्यो उधारोमा बेचेको सामान हो नि त्यो त्यसको पैसा कलेक्सन गर्न लाग्ने समय चाहिँ कति रहेछ, 40 डेज। यो एभरेज कलेक्सन पिरियड भन्नु र रिसिभेबल कलेक्सन पिरियड भन्नु एउटै हो ल। एभरेज कलेक्सन पिरियड भन्नु र रिसिभेबल कलेक्सन पिरियड भन्नु एउटै हो। दिएको रहेछ हामीलाई कति दिन दिएको रहेछ, 40 डेज 40 दिन दिएको रहेछ। अनि अकाउन्ट पेएबल इज पेड एप्रोक्सिमेटली भनेको छ क्या। र हामीले जुन उधारोमा खरिद गरेर ल्याएको छ त्यसको पैसा चाहिँ कति दिनमा तिर्छौं अरे, औसतमा 20 दिनमा तिर्छौं अरे भन्दैछ। अकाउन्ट पेएबल इज पेड भनेको त्यही पेएबल डिफरल पिरियड भन्न खोजेको क्या। कति दिएको रहेछ, 20 दिन भनेर दिएको रहेछ। पेएबल डिफरल पिरियड भनेर 20 डेज। यो कति सजिलो छ यहाँ हेर्ने नि, यति भयो। र क्वेशनले के भन्दैछ भने 20 डेज आफ्टर दे एराइज भनेको त्यो किनेर ल्याएको यति दिनमा तिर्ने भनेर भन्दै रहेछ। क्याल्कुलेट द फर्म अपरेटिङ साइकल एन्ड क्याश कन्भर्जन साइकल। फेरि त्यही यो माथिको केही झमेला गर्नु परेन, 5 मार्क्समा आयो भने यो माथिको सबै आउने हो। के निकाल्नु भनेको रहेछ, एउटा अपरेटिङ साइकल र अर्को क्याश कन्भर्जन साइकल भन्दैछ क्या। वे नो हामीलाई के थाहा छ भनेदेखि अपरेटिङ साइकल पहिले एक्जाममा चाहिँ गरिदिनु ल। अपरेटिङ साइकल बराबर वाट अनि क्याश कन्भर्जन साइकल बराबर वाट, त्यसरी गरिदिनु होला। अपरेटिङ साइकल भनेको इन्भेन्ट्री कन्भर्जन पिरियडमा प्लस रिसिभेबल कन्भर्जन पिरियड जोडो भने जहिले पनि अपरेटिङ साइकल आउँछ। इन्भेन्ट्री कन्भर्जन पिरियड 30 डेज दिएको छ प्लस रिसिभेबल कन्भर्जन कति दिएको छ, 40, 40 30 ले 70 दिन भनेर यसरी आउने रहेछ। यो के छ र गाह्रो, यो त हरिलठक सजिलो खालको छ। अर्को क्याश कन्भर्जन साइकल निकाल्नु भनेको छ, त्यही त भन्दैछ। क्याश कन्भर्जन साइकल भनेको सीसीसी, त्यही सीसीसी निकाल्ने। क्याश कन्भर्जन साइकल निकाल्ने फर्मुला के हो, इन्भेन्ट्री कन्भर्जन पिरियडमा रिसिभेबल कन्भर्जन पिरियड जोड्ने, पेएबल डिफरल पिरियड घटाउँदा पनि भयो। अथवा यदि अपरेटिङ साइकल छ भने त्यसमा पेएबल डिफरल पिरियड घटाइदिँदाखेरि पनि भयो, जुन फर्मुला लाउँदा पनि भयो। अपरेटिङ साइकलमा के घटाउँदा, पेएबल डिफरल पिरियड घटाउँदा पनि भयो। अपरेटिङ साइकल हामीको 70 दिन आकै छ, पेएबल डिफरल पिरियड भनेको 20 दिन आकै छ, गर्दाखेरि कति दिन हुने रहेछ, 50 डेज हुने रहेछ।
यसरी हामीले निकाल्नु पर्ने हुन्छ ल। बाँकी कुरा अब छलफल हामीहरू गर्दै जान्छौँ। सक्यो यो क्वेसन। यहाँभन्दा तलतिर हेर्ने 2076 मा हामीहरूको आएको रहेछ, त्यो पनि त्यस्तै सजिलै खालको हुन्छ क्या। केही अप्ठ्यारो नि, यहाँ कुनै क्वेसन अप्ठ्यारो देख्नुभयो भने मलाई भन्नु न, हेरौँ न, गर्दै जाऊँ हामीहरू 15-20 वटा क्वेसन गर्दै जाऊँ होइन। कुनै क्वेसन हामीहरूको लागि अप्ठ्यारो हुँदैन क्या। के भनेको छ भने व्हाट इज द क्याश कन्भर्जन साइकल। क्याश कन्भर्जन साइकल कति हुन्छ, डाइरेक्ट ठाडो क्वेसन सोध्यो क्या, एकैचोटि कति हुन्छ भन्दैछ क्या क्वेसनले हामीहरूलाई। भनिदिइहाल्छु भनेर न्यू खोजिँदाखेरि पनि हुन्छ। दिएको छ विथ 30 डेज भनेको छ नि। व्हाट इज द क्याश कन्भर्जन साइकल अफ अ फर्म विथ 30 डेज इन अ इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको छ। जम्मा इन्भेन्ट्री कन्भर्जन पिरियड कति दिन दिएको रहेछ, 30 डेज दिएको रहेछ ल। 2076 को इन्भेन्ट्री कन्भर्जन पिरियड कति दिएको रहेछ, 30 डेज भनेर हामीलाई यसरी दिएको रहेछ होइन। र यहाँभन्दा पछाडि अर्को के भन्दैछ भने इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर दिएको छ 30 डेज अनि 20 डेज रिसिएबल कलेक्सन पिरियड। रिसिएबल कलेक्सन पिरियड भनेकै त्यही रिसिएबल कन्भर्जन पिरियड एउटै हो। कति दिन दिएको रहेछ हामीलाई, 20 डेज भनेर यसरी दिएको रहेछ। फेरि कन्टिन्यू हेर्दै जाने। इन 10 डेज इन पेएबल डिफरल पिरियड भनेको छ क्या। पेएबल डिफरल पिरियड, त्यो उधारोमा किनेको सामान चाहिँ कति दिनमा भुक्तानी गर्दो रहेछौँ हामीले, एप्रोक्सिमेटली औसततया 10 दिनमा भुक्तानी गर्ने रहेछौँ भनेर यसरी हामीलाई दिएकै छ 10 डेज। र क्वेसनले सुरुमा हामीलाई के सोधेको थियो, व्हाट इज द क्याश कन्भर्जन साइकल अफ अ फर्म। क्याश कन्भर्जन साइकल त्यही सीसीसीसी निकाल्नु पर्यो। त्यही क्याश कन्भर्जन साइकल वी नो, हामीलाई थाहा छ, मैले चाहिँ डाइरेक्ट गर्दैछु ल। यस्तो मुला क्वेसनलाई के बुट्टा भरिराख्नु होइन, एक्जाममा चाहिँ भरिदिनु होला। फेरि क्याश कन्भर्जन साइकल भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिएबल कन्भर्जन पिरियड माइनस पेएबल डिफरल पिरियड, यही त हो हामीहरूको। इन्भेन्ट्री कन्भर्जन पिरियड 30 डेज दिएकै छ, रिसिएबल कन्भर्जन पिरियड 20 डेज दिएकै छ, पेएबल डिफरल पिरियड हामीलाई 10 डेज दिएकै छ। 50, 40, 40 डेज आउने रहेछ क्या। क्याश कन्भर्जन साइकल भनेको 40 डेज। यसको यो क्याश कन्भर्जन साइकलको मतलब नि प्रत्येक 40 दिनमा पैसाको रोटेट हुँदो रहेछ क्या। एकचोटि पैसा आइसकेपछि फेरि अर्कोचोटि हामीहरूको अर्गनाइजेसनमा पैसा आउनका लागि 40 दिन लाग्दो रहेछ। एकचोटि आएपछि अर्कोचोटि पैसा प्राप्त गर्नको लागि कति दिन पर्खिनु पर्दो रहेछ, 40 दिन पर्खिनु पर्दो रहेछ भने 40 दिनसम्म चाहिँ पैसाको अभाव हुन सक्छ क्या हामीहरूलाई। क्वेसनले के भन्दैछ भनेदेखि हेर्दै जाऊँ, कति सजिलो छ। व्हाट इज द वर्किङ क्यापिटल फाइनेन्सिङ रिक्वायरमेन्ट भन्दैछ। वर्किङ क्यापिटल भनेको त्यो कम्पनी अथवा फर्मलाई नि चलाउनका लागि चाहिँ चाहिने पैसा हो क्या। यहाँ के भन्दैछ भने व्हाट इज द वर्किङ क्यापिटल फाइनेन्सिङ रिक्वायरमेन्ट इफ इट निड 4500 इन डेली अपरेटिङ कस्ट भनेको छ। प्रत्येक दिन कति चाहिन्छ अरे उसलाई, प्रत्येक दिन डेली अपरेटिङ कस्ट भनेको त्यो फर्म अर्गनाइजेसनलाई सञ्चालन गर्नको लागि, फर्म अर्गनाइजेसनलाई चलाउनको लागि प्रत्येक दिन 4500 रुपियाँ खर्च भइरहन्छ भने नि जम्मा कति पैसा चाहिन्छ भन्दैछ। अब जम्मा कति पैसा चाहिन्छ भनेदेखि एक दिनमा 4500 पैसा चाहिन्छ। अब 40 दिनसम्म चाहिँ पैसा चाहिन्छ क्या, किनभने पैसा पाउने भनेको 40 दिन पछाडि मात्रै हो। त्यही भएर यहाँ हेर्नु ल कति सजिलो छ। वर्किङ क्यापिटल रिक्वायरमेन्ट भनेर लेख्ने, वर्किङ क्यापिटल रिक्वायरमेन्ट भनेर लेख्ने। यसरी वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्नु भन्यो भने एक दिनमा कति पैसा चाहिन्छ, 4500 पैसा चाहिन्छ। अब हामीले पैसा पाउने भनेको त 40 दिन पछाडि मात्रै हो नि त। त्यो 40 दिनसम्मका लागि त पैसा चाहियो नि त। एक दिनमा 4500 चाहिन्छ भने 40 दिनका लागि कति चाहिन्छ त्यो निकाल्नु पर्यो क्या। पैसा रोटेट हुनै 40 दिन लाग्छ। हामीले अब पैसा चाहिँ 40 दिन पछि मात्रै पाउँछौँ भने त्यो 40 दिनसम्मका लागि त कम्पनीलाई अपरेट गर्नु पर्यो नि त। त्यसको लागि कति पैसा चाहिन्छ, एक दिनका लागि 4500 हो भने 40 दिनका लागि त्यति चाहिन्छ भनेर निकाल्नु पर्छ ल। त्यो चाहिँ हाम्रो लागि वर्किङ क्यापिटल रिक्वायरमेन्ट भन्ने हुन्छ। 40 गर्दा 1,80,000 भनेर आउने रहेछ। यो के छ र, यो के छ र, यो पनि हिसाब हो त यस्तो। मलाई यो केटाकेटी नर्सरीको जस्तै कति सजिलो। अब अर्को क्वेसनमा जाने ल। के भनेको छ अर्को क्वेसन पनि त्यो हेर्दै नहेरी सजिलोको उपाधि, त्यसलाई सजिलोको ट्याग लगाइदिइहाल्दाखेरि हुन्छ क्या। केही त हुँदैन हो क्वेसन, केही त हुँदैन, लाज मर्दो नि, त्यत्तिकै दिएको हुन्छ क्वेसन। अब 75 मा हेर्ने ल हामीलाई के भनेको छ। 2075 दिएको रहेछ। त्यो क्वेसन नम्बर कति छ ती यताउता नलेखौँ। मेची टिचिङ कम्पनी इज कन्सर्न्ड अबाउट म्यानेजिङ क्यास इफिसियन्टली भन्दैछ ल। त्यो क्यासलाई कसरी प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा के उनीहरूले योजना यस्तै उस्तै के काम गर्दै रहेछन्। अन द एभरेज इन्भेन्ट्रिज ह्याभ एन एभरेज एज अफ 50 डेज भनेको छ नि। एभरेज इन्भेन्ट्रिज ह्याभ एभरेज एज 50 डेज भनेको त्यो इन्भेन्ट्री कन्भर्जन पिरियड हो क्या। त्यो इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको हामीले के भनेको थियो, र मेटेरियलहरूलाई फिनिस प्रोडक्ट बनाउन र त्यो बनिएको फिनिस प्रोडक्टलाई बिक्री गर्नका लागि लाग्ने समग्र समयलाई नि के भनिदो रहेछ, इन्भेन्ट्री कन्भर्जन पिरियड भनिदो रहेछ। त्यो इन्भेन्ट्री एज भन्नु त्यो एउटै हो ल। इन्भेन्ट्री कन्भर्जन पिरियड कति दिएको रहेछ, 50 डेज भनेर दिएको रहेछ। यो झन् हाँस उठ्दो छ हेर्ने है। एन्ड एकाउन्ट रिसिएबल आर कलेक्टेड इन 60 डेज। एकाउन्ट रिसिएबल जुन त्यो उधारोमा बेचेको थियो त्यो चाहिँ औसत रूपमा कति दिनमा कलेक्टेड हुन्छ अरे, 60 डेज भनेको रिसिएबल कन्भर्जन पिरियड
इज इक्वल टु 60 डेज भनेर हामीलाई यो दिएकै रहेछ हैन। त्यहाँदेखि पछाडी अकाउन्ट पेएबल आर पेड 30 डेज भनेको छ, 30 डेजमा तिर्नुपर्छ अरे। पेएबल डिफरल पिरियड भनेको कति रहेछ 30 डेज रहेछ। यो हाँस उठ्ने बेला हुन आँटिसक्यो है। अब 30 डेज आफ्टर पर्चेज भनेको उधारोमा किनेर ल्याएको को चाहिँ 30 दिन पछाडी चाहिँ त्यो अकाउन्ट पेएबललाई भुक्तानी गर्नुपर्छ अरे भन्दैछ। व्हाट इज द क्याश कन्भर्जन साइकल? छ्या यो फेरि कुरो एउटै। क्याश कन्भर्जन साइकल सीसीसी क्याश कन्भर्जन साइकल भनेको इन्भेन्ट्री कन्भर्जन पिरियडमा प्लस रिसिभेबल कन्भर्जन पिरियड जोड्ने पेएबल डिफरल पिरियडलाई हामीले घटाउनु पर्ने हुन्छ। त्यही 50 प्लस 60 माइनस 30 गर्दाखेरि यसमा यो घटाउँदा 30 हुन्छ, 50 30 ले 80 दिन आउने रहेछ क्या। क्याश कन्भर्जन साइकल भनेको 80 दिन। र यही क्वेसन जुन 2075 मा आएको छ 2074 मा पनि त्यस्तै क्वेसन आएको भएको कारणले गर्दा मैले त्यो चाहिँ यहाँनेरि लेखिन ल, त्यो सकिहालिन्छ केही छैन। अर्को हेरौँ अब 74 क्वेसन नम्बर 8 मा के आएको छ त्यो हेर्दै नहेरी त्यसलाई पनि सजिलोको ट्याग लगाइदिइहाल्दा हुन्छ ल। पढ्दैछु क्वेसन। द जुको अरे अब यो जुको हो कि गडेउला हो कि भ्यातलुङ हो कि हैन जेसुकै होस्, जुको कर्पोरेसन हैज एन इन्भेन्ट्री कन्भर्जन पिरियड अफ 70 फेरि बोलिन म के इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको कति दिएको रहेछ यहाँनेरि 75 डेज भनेर दिएको रहेछ। 75 डेज भनेर यो भइहाल्यो हामीहरुको हैन। त्यहाँदेखि पछाडी रिसिभेबल कलेक्सन पिरियड भनेको रिसिभेबल त्यो उधारोमा बेचेकोलाई रिसिभ हुन लाग्ने रिसिभेबल कलेक्सन पिरियड हामीलाई दिएको रहेछ 38 डेज भनेर दिएको रहेछ हैन। अनि एन पेएबल डिफरल पिरियड 30 डेज भनेको छ। पेएबल डिफरल पिरियड जुन किनेर ल्याएको हो उधारोमा त्यसलाई कति दिनमा भुक्तानी गर्नुपर्छ 30 दिनमा भुक्तानी गर्नुपर्छ भनेर यहाँ पनि हामीलाई भनेको छ। व्हाट इज द लेन्थ अफ द क्याश कन्भर्जन साइकल? फेरि त्यही त भनौ क्याश कन्भर्जन साइकलको लेन्थ कति हो त्यो निकाल्नु भन्दैछ। क्याश कन्भर्जन साइकल निकाल्नका लागि ल वाट क्याश कन्भर्जन साइकल निकाल्ने हामीहरुको फर्मुला के हो? क्याश कन्भर्जन साइकल निकाल्नका लागि इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड माइनस पेएबल डिफरल पिरियड भन्ने हुन्छ हैन। इन्भेन्ट्री कन्भर्जन भनेको 75 प्लस रिसिभेबल कन्भर्जन भनेको 38 माइनस 30 गर्दाखेरि समग्रमा कति आउने रहेछ 75 प्लस 38 माइनस 30 भनेर गर्दा जम्मा 83 आउने रहेछ क्या। 83 डेज आउने रहेछ। भन्नुको मतलब क्याश कन्भर्जन साइकल भनेको एकचोटी पैसा आइसकेपछि फेरि अर्कोचोटी पैसा आउन 83 दिन लाग्छ क्या। 83 दिनको अन्तरमा मात्रै हामीहरु पैसा पाउँछौं, 83 दिन पछाडी मात्रै पैसा पाउँछौं भन्ने सम्झिँदाखेरि पनि हुन्छ नि त हैन। हो यो चाहिँ हामीहरुको के भयो क्याश कन्भर्जन साइकल भयो। अब फेरि के भनेको छ त हामीहरुलाई क्वेशनले भनेदेखि यहाँ हेर्नु ल के भन्दैछ भने यो निकाल्यौं। इफ जुको एनुअल सेल्स भनेको छ यो जुकाले बेचेछ कति बेचेछ 34,21,875 यो एनुअल सेल्स हामीलाई दिएको छ। अलिकति छलफल गरौँ ल, यो एउटा छलफल गरेपछि सबै बुझिहाल्छौं हामीहरु। एनुअल सेल्स भनेर हामीलाई दिएको छ हैन। एनुअल सेल्स कति दिएको रहेछ 34,21,875 34,21,875 भनेर यो एनुअल सेल्स क्या। एनुअल सेल्स यति हामीलाई दिएको छ। एन्ड अल सेल्स आर अन क्रेडिट भनेको सबै उधारोमा बेचेको छ भने व्हाट इज द फर्म इन्भेस्टमेन्ट इन अकाउन्ट रिसिभेबल त्यो अकाउन्ट रिसिभेबलमा चाहिँ कति इन्भेस्टमेन्ट गरेको रहेछ भनेर हामीलाई क्वेशनले भनिराखेको छ क्या। अब यहाँ हेर्ने ल कति सजिलो छ, अलिकति प्याटर्न बुझौं के निकाल्नु भन्दैछ हामीलाई इन्भेस्टमेन्ट इन अकाउन्ट रिसिभेबल। अब यो अकाउन्ट रिसिभेबलमा कति इन्भेस्टमेन्ट छ भनेर निकाल्नको लागि नि जम्मा अकाउन्ट रिसिभेबल यो रिसिभेबल कति दिएको छ हामीलाई क्वेशनले के भन्दैछ अघि चाहिँ त्यो एउटा क्वेशनमा वर्किङ क्यापिटल रिक्वायरमेन्ट कति छ भनेको थियो त्यहाँनेरि गर्ने तरिका हामीले थाहा पाइहाल्यौं हैन। अब यो अकाउन्ट रिसिभेबलमा चाहिँ कति इन्भेस्टमेन्ट छ इन्भेस्टमेन्ट इन अकाउन्ट रिसिभेबल त्यो अकाउन्ट रिसिभेबलमा भएको इन्भेस्टमेन्ट सोध्दैछ नि त भने अकाउन्ट रिसिभेबलमा कति इन्भेस्टमेन्ट छ भनेर निकाल्नका लागि यो एक वर्ष भरिमा कतिको बिक्री गरेको छ 34,21,875 बिक्री गरेको छ। यसलाई दिनमा लानका लागि 365 ले भाग गर्नु पर्यो। पुरै एक वर्षमा त 365 दिन हुन्छ नि त 360 राख्दा पनि केही फरक पर्दैन। त्यो जुन एक वर्षमा हामीलाई दिएको हुन्छ त्यसलाई एक दिनमा लाने, एक दिनमा लानको लागि 365 ले भाग गर्ने हो। यो एक दिनको आउँछ इन्टु अकाउन्ट रिसिभेबल भनेको कति दिनको छ हामीहरुको 38 दिनको छ। त्यसले गुणा गर्ने बित्तिकै हामीहरुको इन्भेस्टमेन्ट इन अकाउन्ट रिसिभेबल यसरी निकाल्न सक्छौं। गर्दाखेरि 34,21,875 डिवाइडेड बाइ 365 इन्टु 38 गर्दाखेरि 3,56,250 भनेर आउने रहेछ। रुपैयाँ 3,56,250 भनेर यसरी आउने रहेछ क्या। यो चाहिँ हामीलाई नि एनुअल बेसिसमा दिएको छ भने त्यसलाई डेली बेसिसमा लानुपर्छ ल। अघिको क्वेशनमा चाहिँ हामीलाई यो डेली अपरेटिङ कस्ट भनेको थियो कहाँनेरि यहाँनेरि हेर्ने त के भन्दै थियो भने व्हाट इज द यो भइहाल्यो 4500 डेली अपरेटिङ कस्ट भनेको थियो। यो एक दिनकै बेसिसमा त्यहाँनेरि दिएको थियो नि त। डेली अपरेटिङ कस्ट यति हुन्छ भने वर्किङ क्यापिटल रिक्वायरमेन्ट कति आवश्यक पर्छ भन्नु भने वर्किङ क्यापिटल रिक्वायरमेन्ट कति हुन्छ भन्नु भने त्यो वर्किङ क्यापिटल निकाल्नको लागि चाहिँ वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्नको लागि चाहिँ त्यो सीसीसी लाई
त्यो दिएको एमाउन्टसित गुणा गर्ने। तर यसरी इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल अथवा इन्भेस्टमेन्ट इन यो इन्भेन्ट्री अथवा इन्भेस्टमेन्ट इन यो पेएबल डिफरल हो यस्तोमा भनेको छ भने चाहिँ त्यो 1 वर्षमा दिएको छ भने पहिले त्यसलाई दिनमा लाने अनि इन्टु केमा भएको इन्भेस्टमेन्ट निकाल्नु भन्दैछ। अहिले रिसिभेबलमा भएको इन्भेस्टमेन्ट सोध्यो त्यही भएर रिसिभेबलले गुणा गर्ने। मानिलियो यो इन्भेन्ट्रीमा भएको इन्भेस्टमेन्ट सोधेको थियो भने इन्भेन्ट्रीले गुणा गर्ने हो। यो प्रोसेसबाट हामीहरूले जानुपर्ने हुन्छ भन्दै ल यति क्वेसन पनि हामीले गर्यौं हैन। कतिवटा 1 2 3 4 वटा क्वेसन हामीले गर्यौं र यो भन्दा तल तल दिएका पनि सबै न्यूमेरिकल प्रब्लमहरुलाई हामीहरु सल्भ गर्दै जाने छौं हैन। त्यो कुरा चाहिँ ती प्रब्लमहरुलाई चाहिँ हामीहरु यो भन्दा पछिल्लो क्लासमा सल्भ गर्ने छौं।